chocolates. Who isn't obsessed with them? Making chocolates might seem as tempting as the final product, but requires a lot of effort. Add high quality handcrafted chocolates with premium packaging and you have got a winning formula right there. This is what Agya Dhungana understood as she founded Jerry Berry Chocolates. Studying at Kathmandu University and pursuing her bachelor's degree, she is an inspiring young entrepreneur. Now let's hear from her about Jerry Berry. Initially, म एउटा फार्मर्स मार्केटमा गएको थिएँ, लेशर्पामा फार्मर्स मार्केट हुन्थ्यो अनि त्यहाँ जाँदाखेरि चाहिँ दे वर सेलिङ जिन्जर्स ऱ्याप्ड इन चकलेट यतिकै अनि स्ट्रबेरी र जिन्जरमा उनीहरूले ऱ्याप गरेर सेल गरिरहेको थिएँ अनि त्यही हेरेपछि ओहो यसरी नै गर्न मिल्छ जस्तो लाग्यो क्या अनि उहाँहरू चाहिँ विदेशी हुनुहुन्थ्यो दे वर नट नेपाली बट दे वर स्टिल सेलिङ इट वाज अराउन्ड 2015 को कुरा हो यो अनि त्यहाँबाट जिन्जर पनि हालेर चकलेट बनाउन मिल्छ भन्ने आइडिया भएर चाहिँ आई स्टार्टेड दिस बिजनेस अनि इनिसियली चाहिँ यसमा आई डिडन्ट डु ट्रफल्स बट आई डिड जिन्जरवाला चकलेट्स बट आफ्टर द्याट I found out slowly after getting into this business, I found out that Nepalma truffles is not available. So if you want to have truffles, you have to go to a supermarket which does not sell truffles. Those are not chocolate truffles, those are bonbons and you eat those chocolates as truffles. So Nepali market does not have any idea about chocolate truffles which are freshly made. त्यो चाहिँ फेरि एक हप्ता मात्रै हुन्छ यसको शेल्फ लाइफ त्योभन्दा बढी हुँदैन सो त्यही कारणले गर्दाखेरि इट इज नट अभाइलेबल इन नेपाल एन्ड यु गाइज क्यान नट ह्याभ इट सो द्याट्स वाइ आई जस्ट शिफ्टेड माई vision towards truffles and that's why I am selling truffles today. नेम कहाँबाट आयो भन्दाखेरि जिन्जरबाट जेरी अनि स्ट्रबेरीबाट बेरी दुईटालाई मिक्स गरेर I came up with the name Jerry Berry अनि यसको चाहिँ त्यही initially since it was made from ginger and strawberries its name Jerry Berry. Raw materials initially ginger or strawberry I used to go to the local market and I used to get it अनि अहिले चाहिँ raw materials as in chocolate basic cocoa चाहिँ I get it from Belgium. There is a trader काठमाडौँमै त्यहाँबाट they bring it from Belgium directly and then I get it from them. Directly involved team selection is quite difficult. हरेक बिजनेसमा I believe it अनि त्यही भएर इनिसियली चाहिँ मैले मेरो फ्यामिलीबाटै स्टार्ट गरेको थिएँ. माई मदर वाज पार्ट अफ इट अनि सी वाज हेल्पिङ मी इन all her ways अनि त्यहाँबाट बिस्तारै आई डिडन्ट वान्ट टु ट्रबल हर मच अनि त्यही भएर आई स्टार्टेड डुइङ इट अन माई ओन अनि स्टिल टिम सेलेक्सन इज डिफिकल्ट फर मी द्याट्स वाइ आई एम वर्किङ सिङ्गली अहिले बट आई एम सर्चिङ फर इट आई एम वर्किङ अन इट. कुनै कुनै बेला चाहिँ म सिन्स काठमाडौँ युनिभर्सिटीमै पढिरहेको छु यहाँबाट काठमाडौँ गएर फेरि बनाउनलाई इट इज एकदमै हेक्टिक अनि बल्क अर्डर आएको थियो अस्ति भर्खर पनि पठाउले रिच आउट गरेको थियो तर आई वाज नट एबल टु डु इट किनभने यहाँबाट काठमाडौँ गएर बनाएर गर्दाखेरि मेरो त्यो पुरै बल्क अर्डर नै क्यान्सल भयो त्यसले गर्दाखेरि एकदमै ठुलो गाह्रो हुन्छ मलाई त्यो बल्क अर्डर्सहरू क्यान्सल हुँदाखेरि अनि स्मल इभन हप्तामा कहिलेकाहीँ 3-4वटा अर्डर मात्रै आयो भने पनि 3-4वटाको लागि गएर आई निड टु इन्भेस्ट अ लट अफ टाइम बाटोमै पनि अनि त्यसले गर्दाखेरि चाहिँ गाह्रो भइरहेछ अनि यही नै मैले प्रडक्सन गरेको भए सजिलो हुन्थ्यो त्यो सिनारियोले गर्दाखेरि टाइम म्यानेजमेन्ट अनि एफर्ट म्यानेजमेन्ट त्यो सबै नै धेरै नै एफेक्ट परिरहेको छ. इनिसियली नै यसको फिजिकल स्टोर नभएको कारणले गर्दाखेरि स्टार्टबाट नै यो अनलाइन नै थियो अनि बिचमा यो लकडाउनको कारणले गर्दाखेरि अर्डर्स आउनलाई चाहिँ कस्टमर्सहरूलाई नै गाह्रो भइरहेको थियो किनभने दे कुड नट ट्रस्ट अस नि त त्यतिखेर चाहिँ दे वर नट ट्रस्टिङ एनीबडी सो त्यो टाइममा चाहिँ इट वाज डिफिकल्ट अनि त्यसपछि चाहिँ फाइनली अलिकति इज अप भएपछि अहिले चाहिँ फेरि नर्मल फेजमै गइरहेछ.
So far, I'm only focused in digital marketing. I've not done I don't have physical shop anywhere. So it is completely based. My market is completely based on digital marketing. So that's why I think since मेरो नै business सबै नै यसमै नै focused छ, I think it has a huge prospect. So that's why I do believe digital market has a huge prospect. I have an Instagram page of Jerry Berry, and I do interact with my customers through it. And that's how I sell, I deliver, and it is completely based on social media, which is digital marketing. Investment wise, मेरो इन्भेस्टमेन्ट अनुसारको आउटपुट त हुन्छ, तर यसमा म्यानुअल जुन एफर्ट लेबरको जुन चार्ज हुन्छ त्यसको चाहिँ अलिकति नआएको हो कि भने जस्तो चाहिँ हुन्छ। तर इकोनोमिकली ठ्याक्कै फाइनेन्सियल नै हिसाबले हेर्ने हो भने चाहिँ इन्भेस्टमेन्टको प्रफिट चाहिँ आउँछ। तर या त्यही हो। त्यो चाहिँ अझै आउन बाँकी छ जस्तो लाग्छ मलाई। भर्खर स्टार्टिङ फेजमा छु, आइ एम स्टिल लर्निङ, अनि त्यो पोइन्ट आउँछ होला भन्ने आशमा छु। त्यो जुन एफर्ट जुन मेहनत लगाइरहेको थिएँ नि म, अनि आई युज टु कम ब्याक राति, अनि त्यसपछि आई युज टु स्लिप एन्ड आई युज टु बी सेटिस्फाइड विथ वाट आई डिड थ्रु आउट द डे। सो द्याट वाज समथिङ आई डु रिमेम्बर। My family, they supported me throughout it. स्टार्टमा चाहिँ अब obviously I was doing engineering त्यतिखेर नै, अनि पढ्दै स्टार्ट गर्नु भनेपछि फोकस ड्रिफ्ट भयो। हो त्यो केसमा चाहिँ अलिकति स्टार्टमा चाहिँ they were skeptical about it, and then अहिले they are good. टिम खोज्नको लागि चाहिँ त्यो मोमेन्ट आयो भन्दा पनि एक्लै चाहिँ सकिँदैन जस्तो खालको पोइन्ट चाहिँ आएको थियो। बट आई एम वर्किङ अन इट टु फाइन्ड सम वान रिलायबल, अनि त्यसरी नै अगाडि बढ्छु भन्ने चाहिँ छ। गिभअप चाहिँ छैन, तर अझै बेटर गराएर लिएर जाने चाहिँ मोटिभ छ। त्यो चाहिँ हरेक स्टेपमा बढ्दै जान्छ जस्तो लाग्छ मलाई। म एउटा स्टेप माथि पुगिसकेपछि मेरो लागि सक्सेस अझै माथि पुग्छ। सो आई डोन्ट थिङ्क त्यो सक्सेसवाला पोइन्टमा चाहिँ पुग्दिनँ म, तर अहिलेको लागि चाहिँ मेरो थ्रेसहोल्ड चाहिँ एसियासम्मको हो। त्यो पुग्न अलिक टाइम लाग्छ। त्यो अहिलेको चाहिँ अल्टिमेट सक्सेस भनेको त्यो थ्रेसहोल्ड हो मेरो, तर बिस्तारै त्यो पनि चेन्ज हुँदै जान्छ होला। अहिले चाहिँ नेपालभरि चाहिँ हुन्छ, नेपालभरि चाहिँ गरिरहेको छु मैले। टौडा, चितवन, पोखरा सबैतिर नै गइरहेको थियो। तर अब वर्ल्ड वाइड गर्नको लागि चाहिँ अहिले मेरो प्रोडक्ट नै त्यतिको लेभलमा पुगेको छैन। About that, you need to have your customer clear in your mind. हजुरको कस्टमर चाहिँ को हो भन्ने कुरा चाहिँ as an entrepreneur, I'm giving a suggestion to another entrepreneur who is just starting. हजुरको कस्टमर को हो भन्दा चाहिँ you need to be focused on that. You need to know that. हजुरले आँखा बन्द गर्दाखेरि पनि you need to know हजुरको ठ्याक्कै इमेज आउनु पऱ्यो क्या दिमागमा। हजुरको कस्टमर को चाहिँ हो त? जस्तै केटी अराउन्ड 5 to 10 years हो कि 20 to 25 years, अनि उसको इकोनोमिक ब्याकग्राउन्ड कस्तो छ, उनको साइकोलोजी कस्तो हुन्छ, हो त्यो सबै मध्यनजर गरेर एउटा इमेज चाहिँ हजुरको दिमागमा आउनुपर्छ। हो त्यही नै हो एउटा सजेसन। वेल आई हेभ क्वाइट ब्रदरली फिगर्स भनौँ न, दाई जस्तो हुनुहुन्छ। उहाँहरूको आफ्नै इन्टरप्राइजेसहरू छ। जस्तै सन्तोष पाण्डे, उहाँ चाहिँ अफरिङ ह्याप्पिनेसको को फाउन्डर हो। अनि स्वयं वैद्य भन्ने हुनुहुन्छ, उहाँ यहीँ क्युकै जियोमेटिक्सकै ग्रेजुएट हो। उहाँको चाहिँ हरियो बजार र ग्रिन कोइन्स छ, उहाँले त्यो फाउन्ड गर्नुभएको थियो। सो दोज गाइज आई नो दोज गाइज, अनि दोज आर गाइज आर डुइङ गुड, अनि दे डु इन्सपायर मी। Vision is
it could turn out to be a social entrepreneurship. I could employ a lot of women in it because they could work in it also. And through that, I could be a role model for them and give them employment. That is my vision for it. After I complete my bachelor's, I think I'm going to be a geomatics engineer, work in this field. Also, I could employ some people to look after Cherry Berry, and I could run both of it together. So that's what I think. Thank you for inviting me. It was a pleasure being in front of you guys.